नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा देशको अर्थतन्त्रका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र यसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ अर्थविद डाक्टर चन्द्रमणि अधिकारीलाई। अहिले पछिल्लो समयमा देशको अर्थतन्त्रका विषयलाई लिएर विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन्। कतिपयले भन्न थालेका छन् कि देशको अर्थतन्त्र सङ्कट उन्मुख छ, अनि अर्थमन्त्री लगायतका केही व्यक्तिहरूले भनिरहेका छन् कि भनिए जस्तो देशको अर्थतन्त्र सङ्कट उन्मुख छैन, यो सुधार भइरहेको छ। तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको एक वर्ष पुरा भएको छ र त्यो पुरा भइरहँदा पछिल्ला दुई दिनमा मात्रै तिनवटा महत्त्वपूर्ण कार्यक्रमहरू उद्घाटन भएका छन् सरकारका तर्फबाट। प्रधानमन्त्री रोजगार कार्यक्रम, त्यसै गरी पानी जहाज कार्यालयको उद्घाटन र जनताको जलविद्युत आयोजना, जनताको प्रत्यक्ष लगानीमा रहने जलविद्युत आयोजना जस्ता यी महत्त्वपूर्ण भनिएका कार्यक्रम जो उद्घाटन भएका छन्, यी कार्यक्रमहरू उद्घाटनका लागि मात्रै भए या यसको सफल कार्यान्वयन पनि होला, यो पनि यति बेलाको सबैको चासोको विषय हो। र कतिपयले भन्न थालेका छन् कि प्रधानमन्त्रीले आफू प्रधानमन्त्री भएको एक वर्ष पुग्ने लाग्दा हतार हतारमा जुन तिनवटा कार्यक्रम उद्घाटन गर्नुभयो, यो एक वर्षे उपलब्धिको फेहरस्ती प्रस्तुत गर्नका लागि मात्रै हो भनेर पनि भनेका छन्। वास्तविकता के हो, यसलाई अर्थविदहरूले कुन रूपमा लिएका छन्? म हाम्रा आजका अतिथि अर्थविद डाक्टर चन्द्रमणि अधिकारीलाई स्वागत गर्छु। स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिक छु। अब यो पछिल्ला दुई दिनमा उद्घाटन भएका जुन तिनवटा कार्यक्रम हुन्, त्यही कार्यक्रमकै सन्दर्भबाट कुराकानी सुरु गरौँ। एउटा प्रधानमन्त्री रोजगार कार्यक्रम र अर्को दुईवटा जो आज उद्घाटन भयो, एउटा पानी जहाज कार्यालयको उद्घाटन र अर्को जनताको लगानीमा जुन जलविद्युत आयोजना, यी तिनवटा कार्यक्रमलाई कुन रूपमा लिनुभएको छ यहाँले? हेर्नुहोस्, अब यो पहिला दुईवटा कार्यक्रम यहाँले गर्नुभयो नि, अब यो रोजगारी सम्बन्धी कार्यक्रम, यो विषय चाहिँ संविधानले नै रोजगार सम्बन्धी हकको जुन व्यवस्था गरेका छ, श्रम श्रमको अभ्यास गर्न पाउने हकको व्यवस्था गरेका छ, रोजगारको अधिकारको व्यवस्था गरेको छ, त्यसैको निरन्तरता हो। र योभन्दा अगाडि पनि योगदानमा आधारित पेन्सन प्रणाली जुन संविधानले नै भनेको छ त्यसलाई अगाडि बढाउने किसिमले बजेटमा पनि यो कुराहरू नीतिमा पनि आयो, कार्यक्रममा पनि राखियो, त्यसको विधिवत त्यसलाई कार्यान्वयनमा लैजाने किसिमले गरिएको कुरा हो। त्यस कारणले गर्दा अब यसलाई हामीले अन्यथा लिनुपर्ने पनि छैन र यो चाहिँ अत्यन्त नयाँ कुरा भयो भनेर भन्नुपर्ने अवस्था पनि छैन। यहाँले सुरुमै के भन्नुभएको थियो भने कसैले चाहिँ अत्यन्त निराशाजनक छ भन्छन् अवस्था, कसैले चाहिँ अत्यन्त उपलब्धिमूलक छ भन्छन् भनेर भन्नुभयो, दुईवटा पक्षको कुरा गर्नुभयो। हामी चाहिँ त्यो बिचमा बस्ने पक्ष पर्यो, किनभने न सत्ता पक्ष न विपक्ष, र देखेको तथ्य तथ्याङ्क, जनताले अनुभूत गरिराखेका उनीहरूका अनुभव अनुभूतिहरू, आफ्नो ज्ञान र अनुभवबाट त्यसलाई लेखाजोखा गरेर हाम्रो पस्किदिने आम जनतामा दर्शकवर्गमा पस्किदिने हाम्रो दायित्व हो। हामीले निरपेक्ष ढङ्गले व्याख्या गर्नुपर्छ। खास गरी म अर्थशास्त्रको अर्थ राजनीति शास्त्रको विद्यार्थी भएको नाताले, विकास शास्त्रको विद्यार्थी भएको नाताले, अब यो दृष्टिकोणबाट हेर्दाखेरि अब यहाँले कुरा गर्नुभएको तिनवटा कार्यक्रमको कुरा गर्नुभयो, अब पहिलोको कुरा मैले गरेँ, अब त्यसमा त्यो निरन्तरता हो संविधानले भनेको छ, र हाम्रो नेपालको संविधान दुई किसिमले विस्तारकारी संविधान हो, दुई किसिमले विस्तारकारी संविधान हो। एउटा चाहिँ यसले संरचनामा विस्तार गरेको छ, सङ्घीय संरचना ल्याएको छ, होइन हिजोको संरचनाभन्दा विस्तार गर्यो यसले, राजनीतिक अधिकार पनि बाँड्यो तिनवटा तहको लागि, र साधन र स्रोत
को प्रयोग संबंधी निर्णय करने अधिकार बाँड दिएको छ। त्यसो गर्दाखेरि संरचनाहरु तीन तहमा भए र साथसाथै संविधानले नै आयोगहरु थरी थरी का आयोग बनाएर 13 वटा त आयोग बनाएको छ। एउटा तीन तह का सरकारहरुको तीनै तहमा विधायिका न्यायपालिका र कार्यपालिका हुने जुन व्यवस्था गर्यो न्यायपालिकाको अलिकति फरक छ यद्यपि तीनटै तहमा जुरी सिस्टम पनि ल्याएको छ। यसमा यो दृष्टिकोणले पनि विस्तारित भयो संविधान। अब संविधान अर्को दृष्टिकोणबाट हामी समाजवाद उन्मुख अर्थव्यवस्था तर्फ लैजाने र कल्याणकारी राज्य व्यवस्थाको कुरा गरेका हुनाले यो संविधानले के भन्यो भने 32 किसिमका हक अधिकारको व्यवस्था गर्यो। ती 32 किसिमका हक अधिकार मध्ये 16 वटा अधिकारहरूले के भन्छ भने त्यो साधन र स्रोतमाथिको पहुँच वृद्धि गर्ने कुरा गरेका छ र त्यो कुराले के भन्छ भने बजेटमा वृद्धि हुने र साधन र स्रोत बढाउनु पर्ने मान्छेलाई हातमा साधन र स्रोत पुर्याउनु पर्ने पहुँच पुर्याउनु पर्ने जुन व्यवस्था गरिदिएको छ जुन भोलि सरकारले गरेन त्यो पुरा गरेन भने सर्वोच्च अदालतमा कोही रिटमा गयो भने तिमीले किन पुरा नगरेको कानुन किन नबनाएको रोजगारीको हकको लागि किन कानुन बनाएनौ श्रमको अभ्यासको हकको लागि किन कानुन बनाएनौ सामाजिक सुरक्षाको लागि किन कानुन बनाएनौ बनाएर तिमी तुरन्त देऊ भनेर भन्छ। त्यस कारणले र अरू अन्य त्यसभन्दा बाहेक पनि महिलाको हक अधिकारका कुरा बालबालिकाको हक अधिकारको कुरा होइन ज्येष्ठ नागरिकको हक अधिकारका कुराहरू यी सबैले साधन स्रोत माग्ने हुनाले यो संविधान विस्तारकारी संविधान हो। अब यो संविधानले भनिसकेपछि त अब बनाउनु गर्नु पर्यो त्यही सिलसिलामा यी कुराहरू अगाडि बढे यसलाई हामीले सकारात्मक ढङ्गले लिनुपर्छ। अब जहाँसम्म यहाँले चाहिँ दोस्रो दुईटाको कुरा गर्नु त्यो दोस्रो दुईटामा यही पहिलो कार्यक्रम जुन हिजो मात्रै उद्घाटन भएको कार्यक्रम प्रधानमन्त्री रोजगारका विषयमा एकैछिन कुरा गरौँ है त हजुर। यो कार्यक्रमका विषयमा जस्तो त्यहाँ जुन बेरोजगारलाई निर्वाह भत्ता दिने जो कुरा छ त्यो कुरा चाहिँ एकदमै सस्तो लोकप्रियताका लागि मात्रै हो भनेर टिका टिप्पणीहरू सुरु भएका छन्। यस अर्थमा पनि कि जस्तो त्यो बेरोजगार भत्ता कसले पाउँछ ताकि एउटा परिवारमा कोही एकजनाले रोजगारमूलक कुनै काम गरेको छ अरू बाँकी बेरोजगार छन् भने पनि त्यो बाँकी बेरोजगारहरूले त्यो भत्ता पाउने कुरा भएन होइन। त्यस आधारमा पनि यो कार्यक्रम चाहिँ एकदमै सस्तो लोकप्रियताका लागि हो भनेर भन्छन्। तपाईँको टिप्पणी चाहिँ के छ? अब यसलाई सस्तो लोकप्रियताको लागि कार्यक्रमलाई नभन्नुभन्दा पनि यसको अभ्यास यसको कार्यान्वयन कसरी जान्छ भन्ने कुरा यसले एउटा अब मापदण्ड जुन बनाएको छ अब चाहिँ एउटा के अरे रोजगारीको हक सम्बन्धी ऐन पारित भएको छ नि 2075 आश्विनतिर नै त्यो ऐनलाई आधारित मानेर बनाएको र यसले डिक्लेरेसन गरेको जस्तो तपाईँको योगदानमा आधारित ऐन 2074 सालमै आयो भाद्रमा यसपालि त्यसको कार्यक्रम डिक्लेरेसन भयो कार्यक्रमको डिक्लेरेसन भयो कार्यक्रम कार्यान्वयनमा लैजानलाई संरचनागत निर्देशिका बनाउने मापदण्ड बनाउने कामहरू भए यसमा पनि त्यही भएको हो। अब यो कार्यक्रमलाई चाहिँ यो के अरे के शब्द प्रयोग गर्नुभएको थियो नि यहाँले सस्तो लोकप्रियता अब त्यो शब्द चाहिँ म प्रयोग गर्दिनँ किनभने संविधानले भनेको कुरो अगाडि बढाउनको लागि ल्याइएको कुरो तर एउटा कुरा चाहिँ कुरा के छ भनेदेखि हिजोको सन्दर्भमा हामीले यो युवा स्वरोजगार कार्यक्रम ल्यायौँ होइन युवा स्वरोजगार कार्यक्रमदेखि लिएर अन्य अब तपाईँले ब्याङ्क त वित्तीय संस्थाहरू मार्फत चाहिँ नि यो निम्न परिवारलाई भूकम्पमा पीडित भएका परिवारहरूलाई शिक्षित बेरोजगारहरूलाई सहुलियत रूपमा महिलालाई ऋण दिने कर्जा दिने सन्दर्भमा भएका व्यवस्थाहरू कति कार्यान्वयन भए त त्यसको प्रभावकारिता ढङ्गले कार्यान्वयन भएर तिनले त्यो गयो कि गएन मलाई एकजनाले के भन्नुहुन्थ्यो भने सरकारले 6% ऋण दिने त भन्छ कृषि क्षेत्रलाई शिक्षा शैक्षिक प्रमाणपत्रको आधारमा ऋण दिने त भन्छ तर त्यो ऋण लिन गयो भने ब्याङ्कहरूले अछुतो जस्तो व्यवहार गरिदिन्छन् र उनीहरूले चाहिँ नि अब हायर पर्चेजमा कारमा
मोटरमा लगानी गर्नु पर्यो भने चाहिँ ब्रोसर लिएर घरमा जान्छन् र रातो कार्पेट बिछ्याउँछन् भनेर भन्नुहुन्थ्यो. वास्तवमा त्यो व्यवहार उहाँहरूले भने मात्रै होइन कि हामीले पनि अनुभव गरिराखेका छौँ. यसले गर्दा के हुन्छ भने सरकारले अहिले सरकार गर्न चाहिँ खोजिराखेका छ तर कानुन पक्षमा त्यसलाई जुन गति दिनुपर्ने कुरा त्यो गति आउन नसकेको हुनाले मान्छेमा दुइटै खालको टिप्पणीहरू भइराखेको हो. र त्यस कारणले गर्दा अब जुन हाम्रो कल्याणकारी राज्य व्यवस्थाको परिकल्पना गरेका छ नि संविधानले यो यो सुविधा दिन्छु भने चाहिँ गर्नु पर्यो र त्यो चाहिँ नि भनेको नर्डिक कन्ट्रीहरू फिनल्यान्ड डेनमार्क जस्ता देशहरू जहाँ चाहिँ नि त्यहाँ थुप्रै खालका सामाजिक सुरक्षाका यस्ता रोजगारी भत्ता दिने सम्बन्धी व्यवस्थाहरू छन् त्यहाँ पनि. त्यस कारणले गर्दा अब यो कुरा कार्यान्वयन गर् ठिक ढङ्गले ठिक तरिकाले मापदण्ड मैले उसमा खोजेका थिएँ त्यो मैले पत्र पत्रिकामा चाहिँ आएको न्युजको हिसाबले हेरेँ तर श्रम तथा रोजगार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको वेबसाइटमा पनि त्यो मापदण्ड चाहिँ अहिलेसम्म राखेर रहन्छ. मैले त्यसले डिटेल पढ्न पाएन तर मापदण्ड स्पष्ट छ कि छैन रोहितजीले भन्ने विषय र मैले भन्ने विषय त्यो व्याख्या गर्दा एउटै अर्थ दिन्छ कि दिँदैन ब्युरोक्रेसीले त्यसलाई कसरी लिन्छ जस्तो भनौँ न अब स्क्रिनिङ त गर्नु नै पर्यो नि सबैलाई दिन त दिएर त साध्य पनि लाग्दैन. दुईवटा कुरा हुन्छ एउटा पाउनु पर्नेले नपाउने र नपाउनु पर्ने पाउने स्थिति सिर्जना हुन पनि दिनु भएन. अर्को चाहिँ कुरा के छ भन्दा राज्य कोषले भ्याउनु पनि पर्यो. त्यस कारणले गर्दाखेरि पनि यो मापदण्ड ऐन कानुन त चाहियो तर त्यसको प्रयोग कुन ढङ्गले हार्दिकता साथ हुन्छ कि यो त यो ल्याइएको सरकारले ल्यायो यो कहाँ माग्न आउँछन् यिनीहरू भनेर ब्युरोक्रेसीले कस्तो खालको व्यवहार गर्छ होइन. अब जस्तो चाहिँ नि आवेदन दियो म बेरोजगार छु म चाहिँ नि रोजगारी चाहन्छु म यो काम गर्न पनि चाहन्छु मसित सिप र क्षमता पनि छ सिप र क्षमता नभए नि मेरो सिप र क्षमता बढाउन चाहन्छु बढाएर काम गरेर हात नङ्ग्रा खियाएर खान चाहन्छु भनेर त्यहाँ आवेदन स्थानीय तहमा जुन स्वरोजगार केन्द्रको स्थापना गर्ने भनेर भनिएको छ त्यहाँ बस्ने व्यक्तिहरूले मुख्य कुरा त्यहाँ बस्ने व्यक्तिहरूको त्यहाँको ब्युरोक्रेसीले कसरी व्यवहार गर्दछ त्यति भइसकेपछि त्यसको छनौटको सन्दर्भमा चाहिँ नि अब त्यहाँ विभिन्न खालका प्राविधिक कमिटीहरू बनाउने भनेको छ. अब ऐनले चाहिँ निर्देशक समितिको व्यवस्था गरिया छ प्रधान श्रम मन्त्रीको चाहिँ नि संयोजकत्वमा यी संस्थागत संरचनाले कस्तो काम गर्न सक्दछन् र त्यसमा न्याय दिन सक्छन् कि सक्दैनन् मापदण्ड स्पष्ट ढङ्गले एउटै अर्थ लाग्ने गरी वस्तुगत आधार मापदण्ड बन्छ कि बन्दैन र मापदण्डमा छिरेका व्यक्तिहरूले ठिक समयमा ठिक आधारमा त्यो चाहिने आफूले त्यसको लागि भनौँ न 100 दिन बेरोजगार भयो भने 50 दिनको न्यूनतम पारिश्रमिक बराबर दिने भनेर भनिएको छ. त्यसो गर्दाखेरि मानौ हिसाब गर्दाखेरि 60,000 पाउने रहेछ भने त्यो 60,000 पाउनलाई उसले 20,000 थप खर्च गर्नु पर्यो भने त्यसको के औचित्य रहला र त्यस कारणले गर्दा हामी कहाँ समस्या के छ भन्दा कार्यान्वयनमा समस्या छ हाम्रो कर्मचारी तन्त्रमा समस्या छ जुन कुरा त्यस कारणले गर्दा यो कुरामा सरकारले भोलि बडा राम्रो ढङ्गले अनुगमन गर्न सक्यो. जुन अहिले जसरी बाहिर आएछ कि जुन बेरोजगार भत्ताका लागि जुन जुन शर्तहरू छन् नि त्यो शर्तहरू तपाईँ एकजना अर्थशास्त्रीको रूपमा जुन विश्लेषण गर्दाखेरि कस्ता लाग्छन्? अब यसको लागि चाहिँ एउटा अध्ययनको आवश्यकता पर्छ. अब सरकारले यो ढङ्गले कति अध्ययन गर्यो अहिलेसम्म त्यसको रिपोर्ट चाहिँ नि मैले पढ्न पाएको छैन. अब जुन खालको हामीले मापदण्ड तयार गरेका छौँ नि त्यो आधारमा मापदण्डभित्र पर्न सक्ने व्यक्तिहरूको सङ्ख्या कति हुनसक्छ त र त्यो त्यो सङ्ख्याले त्यो परिवारको लिभिङ स्ट्यान्डर्डमा कतिको योगदान गरिराखेको छ त जीवन स्तरमा कतिको योगदान गरिराखेको छ त भन्ने कुराको ख्याल राख्नुको अध्ययन पहिला गरेर अनि त्यो यकिन हुन्छ त्यो केही समय यसले उहाँहरूले एउटा टेस्टमा जानु होला टेस्टमा चाहिँ ट्रायल बेसिसको आधारमा सूचनाहरू पनि प्राप्त होला र सूचना र मुख्य कुरा अध्ययन र सूचना नै हो अध्ययन सूचनाको आधारमा अध्ययनको आधारमा फेरि सूचना र जानकारी आधारमा कार्यक्रमहरू बनाउने र त्यसलाई लागू गर्ने गर्यो भने त्यो भर पर्दो हुन्छ. त्यो नभयो भने चाहिँ भोलिका दिनमा
अब जो कर्णाली रोजगार कार्यक्रम पनि त आको हो नि 100 दिन रोजगारी दिने भनेर त्यो चाहिँ खास चाहिँ नि त्यो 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 नतिजामुखी हुन सकेन प्रतिफलमुखी हुन सकेन त्यति सफल पनि हुन सकेन भनेसी हाम्रो यो मोडेल कतिको सफल होला नहोला अन्यत्र कुन देशमा यस्तो खालको मोडेल अपनाइएको छ हामीले जुन खालका मापदण्डहरू बनाएका छौं त्यो मापदण्डहरूबाट एउटा मापदण्डले दिन्छ अर्को मापदण्डले छेक्छ अर्को मापदण्डले दिन्छ अर्को मापदण्डले छेक्दा भए छेक्दाखेरिको अवस्थामा कति जना स्क्रिनिङ भएर आउलान हैन अब श्रम मन्त्रीको चाहिँ नि उहाँको अभिव्यक्ति सुनेको थिएँ मैले हामीले यो चाहिँ नि कामै नगरी रोजगार दिनलाई भनेर चाहिँ होइन है भन्नुभएको छ त्यसमा अलि स्पष्टता सत्य कुरा बोल्न खोजिया हो कि नै देखिया छ तर काम गर्नलाई सबभन्दा पहिला वातावरण त बनाइदिनु पर्यो एउटा त काम गर्न सक्ने त्यहाँ कामका अर्को एउटा सूचना राजपत्रमा सूचना प्रकाशित भएर कामका क्षेत्रहरू पनि उहाँहरूले सुरक्षाको क्षेत्र सामाजिक उसको क्षेत्र अरू चाहिँ नि यो उद्यमको क्षेत्र भनेर पाँच छवटा जुन तोक्नु भएको छ त्यो क्षेत्रमा काम गर्दा मान्छेलाई अहिले जुन अवस्थामा छ त्यति मात्रै होइन कि थप तालिम क्षमता वृद्धि उसको चासो कुन क्षेत्रमा छ उद्योगमा छ कि सरसफाइमा छ कि सुरक्षाको क्षेत्रमा छ कि कहाँ छ त उसको प्रविधिको क्षेत्रमा छ कि त्यो अलिकति उनीहरूलाई तालिम पनि दिने र तालिम दिएर ल अब तिमीले चाहिँ सूचना तिम्रो चासोको आधारमा हाम्रो कामको यहाँ यहाँ काम छ रिकन्सिलेसनको नै जरुरी छ क्या यहाँ अहिले अब समग्रमा पछिल्ला जुन दुईवटा कार्यक्रमको विश्लेषण गरौँ समीक्षा गरौँ कि जस्तो पछिल्ला दुईवटा कार्यक्रममा एउटा जुन जनताको लगानीमा जुन जलविद्युत भनिएको छ र अर्को पानी जहाज कार्यालयको उद्घाटन देशमा पानी जहाज चलाउने होइन पानी जहाज चलाउने जुन उद्देश्यका साथ जुन कार्यालयको उद्घाटन भयो स्थापना भयो आज त्योमध्ये जुन जनताको प्रत्यक्ष जुन लगानीमा जलविद्युतका विषयमा धेरै टिका टिप्पणी भएको छैनन् होइन त्यो पछिल्लो पटक घोषणा भएको कार्यक्रम भएर पनि होला आउने बाँकी होला आज बिहानकै कुरा गर्ने हो भनेदेखि त्यो जलविद्युत आयोजनाभन्दा अगाडि पानी जहाज कार्यालयको उद्घाटन भयो त्यो कार्यालयको उद्घाटन भइसकेपछि मान्छेहरूले सामाजिक सञ्जालमा जुन व्यक्त गरेका विचारका आधारमा भनिरहेको छु कि यति बेलाको आवश्यकता त्यो पानी जहाजको हो कि प्राथमिकता पानी जहाज हो कि अरू केही हो होइन यो चाहिँ प्रधानमन्त्रीले अघिल्लो पटक जुन आफू प्रधानमन्त्री हुँदाका बखत पानी जहाजको कुरा गर्नुभएको थियो त्यति बेला धेरैले उडाए म देखाइदिन्छु ल कम्तीमा कार्यालय त म उद्घाटन गरेर देखाउँछु भन्ने त्यो इकोका साथ उद्घाटन गरेको हो त्यो भएर प्राथमिकताको त्यो निर्धारण नै गर्न सकेन सरकारले भन्छन् के भन्नुहुन्छ अब यसमा चाहिँ यस्तो छ यो पानी जहाजको कुरा चाहिँ प्रतीकात्मक जस्तो लाग्छ मलाई हुन त तपाईँको चाहिँ नि अब त्यो पानीमा बोट चढेर अस्ति एकजनालाई मैले सोधेको थिएँ त्यहाँ कस्तो छ कसरी चलिरहेछ भन्दाखेरि त्यो चतराबाट माथि चाहिँ भोजपुर जाँदाखेरि त्यो चढ्न पाइन्छ अलिक सजिलो पनि भएको छ भन्नुभयो तर अब त्यो यो कुराले अलिकति सहजता त ल्याउँछ यसलाई नकारात्मकै भन्नुपर्छ पर्दैन तर यसले हाम्रो इकोनोमीलाई धेरै चाहिँ नि सहयोग चाहिँ पुर्याउँदैन हाम्रो इकोनोमीलाई मास प्रोडक्सनलाई बजारलाई हो यसले टुरिज्मको सेक्टरलाई अलिकति सहयोग पुर्याउने र छेउछाउमा जनतालाई अलिकति सहज पुर्याउने यसलाई नकारात्मक ढङ्गले हेरिहाल्ने हेर्नुपर्ने जरुरी छैन तर यसले स्केल अफ इकोनोमीमा ब्रोडर चाहिँ नि यसले चाहिँ योगदान दिन्छ भन्ने कुरामा चाहिँ त्यति आधारहरू म देख्दिनँ है अब जहाँसम्म छ लगानी विद्युतको कुरा छ विद्युतको लगानीको कुरामा पनि अब पोलिसीमा एउटा कार्यक्रम ल्याइसकेपछि त्यसमा अल्नु पर्यो के अल्नु पर्यो जस्तो अहिले ठिकै छ यो आयो होइन जनताको यो आवश्यकता पनि छ मान्छे जनतासित पैसा चाहिँ छ तर उपयुक्त व्यवस्थापन गरेर त्यो पैसाको प्रयोग गर्न सकिराखेका छैन विप्रेषण नै यत्रो पैसा आइराखेको छ त्यो हरेक व्यक्तिले विप्रेषणबाट ल्याएको पैसाबाट केही जोगाएर त्यहाँ लगाउने किसिमले हामीले व्यवस्थापन गर्न सकेका छैनौँ त्यस कारणले अब 3500 मेगावाट जति चाहिँ विद्युत यसरी निकाल्ने भनेर जुन आयो यो नराम्रो छैन तर एउटा कुरा म चाहिँ नि ऊ गर्न चाहन्छु जनार्दन शर्मा हो क्या र अर्थमन्त्री हुँदा ऊर्जा मन्त्री हुँदा उहाँले के त्यो के आएको थियो भने जन नेपालको पानी जनताको लगानी भनेर पनि आएको थियो अब त्यसको
निरन्तरता हो कि होइन त्यो स्पष्ट देखिएन, तर त्यस्तो कार्यक्रम आयो त्यसले त्यो कहाँ गयो त, त्यसले निरन्तरता पायो कि पाएन, योसित कहाँ जोडिन्छ भन्ने कुरा पनि स्पष्ट पारेन भने जनतामा के कन्फ्युजन हुन्छ भने यी कार्यक्रमहरू आउँछन् जान्छन् भन्ने एउटा छ। अर्को कुरा के छ भने जलस्रोतमा लगानीको लागि सबभन्दा पहिला सरकारले के गरिदिनुपर्छ भने जस्तो ब्याङ्किङ सेक्टरमा लगानीमा सेयरमा ब्याङ्किङ सेक्टरमा अहिले त सेयर बजार त्यसै पनि ओह्रालो छ, धेरै जनताहरू लगानी गर्न धेरै उत्साहित छैनन् यो बजारको परिस्थितिले गर्दा, मनोविज्ञान अलिकति खस्केको अवस्था छ। तर अर्को कुरा के छ भने लगानी गर भनेर भन्दाखेरि एउटा त लगानी गर्ने संरचना खडा गरिदिनु पर्यो र 30% जनताको लगानी हुन्छ भने 70% अरू आउने व्यवस्था त गर्नु पर्यो पर्यो। तर त्यसमा एउटा कुरा के छ भने त्यो 30% जनताको लगानी सुरक्षित छ भन्नुको लागि यो क्षेत्रमा जस्तो ब्याङ्क तथा वित्तीय संस्थाको क्षेत्रमा नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूको नियमन अनुगमन गर्छ, नियामक निकाय छ, तिमीले प्रशासनिक खर्च बढी गर्यौ कि र नाफा हुने ठाउँमा नाफा नदेखाएनौ कि, अन्य ढङ्गले त्यो त्यसलाई चाहिँ नि अन्य ढोकाहरूबाट चाहिँ नि खर्च गरिदिएर नाफा कम देखायो देखाएको छौ कि, विधिभन्दा बाहिर गएको छौ कि भनेर उसले हेर्छ, सूचना लिन्छ, हेर्छ, एक खालको चाहिँ नि परीक्षण गरिराख्या हुन्छ, यता स्टक एक्सचेन्ज पनि त छँदैछ। अब बिमा क्षेत्रमा बिमा समिति छ है, यिनीहरूले हेर्छ। अब जलको स्रोतको क्षेत्रमा चाहिँ अहिलेसम्म त्यस्तो नियामक निकाय नभएको हुनाले एउटा हाइड्रो पावर सेक्टरमा एउटा मान्छेले लगानी गरिसकेपछि दुईवटा कुरा, एउटा 30 वर्षमा त्यो पावर प्रोजेक्ट चाहिँ सरकारकै हुन्छ पूर्ण रूपेण भनेर भनिसकेपछि प्राइभेट सेक्टरबाट आएकोलाई त्यसको जनताको लगानी कहाँ के हुन्छ 30 वर्षपछिको भन्ने कुरा एउटा निर्कोल गरिदिनुपर्छ राज्यले। अब दोस्रो कुरा चाहिँ के छ भनेदेखि नियामक निकाय गरेर उसले गरेका खर्च, अब आम्दानी पार्टमा धेरै समस्या छैन किनभने पिपिए गरे हुन्छ, पिपिएको आधारमा आम्दानी प्राप्त हुन्छ, त्यो बुक हुन्छ त्यहाँ होइन, त्यो आम्दानी जनाइन्छ। तर खर्च चाहिँ गरेर कतिपय बडा विश्वास गरेर यो विद्युत आयोजनाहरूमा लगानी कम्पनीहरूमा लगानी गरे मान्छेहरूले 10 वर्ष हुँदा नि प्रतिफल नपाएका उदाहरणहरू पनि छन्। त्यसमा कतिपय चाहिँ काम गर्दा गर्दै व्यवस्थापनले राम्रो काम इमान्दारीका साथ काम गर्दा गर्दै त्यहाँ भएका झन्झट, त्यहाँ हिजोभन्दा लागत अनुमान राम्ररी गर्न नसकेको, अरू चाहिँ नि मूल्य वृद्धिको कारणले गर्दा सोसल कस्टहरू बढेको कारणले गर्दा बनाएका पूर्वाधारहरू भूकम्पले भत्काएको अन्य किसिमले भत्केको कारणले गर्दा त्यसले चाहिँ प्रतिफल दिन सकेन होला, त्यो एउटा पाटो भयो, त्यो बिजनेसमा प्रोजेक्टमा हुन्छ त्यो। तर कतिपय ठाउँमा चाहिँ त्यहाँ बसेका सञ्चालकहरूले व्यवस्थापनमा हालीमुहाली गर्नेहरूले जथाभावी खर्च गरिदिएका र त्यसलाई मुनाफा जान कस्ट चाहिँ यति ओभर कस्ट बनाइदिएको, 18 करोडमा सुरु गर्छु भनेर भनेको आयोजना चाहिँ प्रति मेगावाट चाहिँ नि 40 करोड पुर्याइदिएको अवस्था र त्यसो हुँदाखेरि ब्याङ्कको ब्याज तिर्नलाई ठिक्क भएको त्यो चाहिँ नि आएको रकम, त्यसले गर्दा प्रतिफल नपाएको अवस्था पनि छ, यो कुराहरू जनतामा आउँदै पनि छ। त्यस कारणले यो कुरालाई नियामक निकाय बनाएर र विश्वस्त दिलाइदिनु पर्यो कि जनतालाई नियामक निकाय छ यो क्षेत्रमा, त्यस कारणले गर्दा यसमा व्यवस्थापनले हिनामिना गर्ने ठाउँ छँदैन छैन, त्यस कारणले मुनाफा हो भा हो कि होइन त्यो मुनाफाको आधारमा लाभांश पाउन सकिन्छ, तिम्रो लगानी र प्रतिफल दुइटै सुरक्षित हुन्छ भन्ने कुराको सुनिश्चित हुन्छ। केही बेर विश्राम लिनु, त्यसपछि हामी यो सरकार गठन भए यता समग्र देशको अर्थतन्त्र कस्तो छ भनेर हामी कुरा गरौँला। केही बेरको विश्राम, त्यसपछि हामी पुनः उपस्थित हुन्छौँ। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ अर्थवेद्य डाक्टर चन्द्रमणि अधिकारीसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ अर्थवेद डाक्टर चन्द्रमणि अधिकारी, फेरि स्वागत छ। हजुर, धन्यवाद। अघि नै मैले कार्यक्रमको सुरुमा पनि भनेको थिएँ कि जस्तो अहिले यो सरकार गठन भए यता र विशेष गरी चालु आर्थिक वर्षका जुन सुरुवाती महिनाहरूलाई विश्लेषण गरेर मान्छेहरूले कतिले यो अर्थतन्त्र एकदमै सङ्कट उन्मुख छ भनेर भन्छन् होइन, अर्थमन्त्री लगायतका केही अर्थविदहरूको कुरा सुन्यो भनेदेखि कहाँ त्यस्तो हुन्छ, एकदम जुन गतिमा जानुपर्ने हो त्यही गतिमा छ, ठिकठाक छ भनेर भन्नुहुन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ, के भइरहेछ यसलाई हेर्नुहोस्। यसलाई दुई तिन दृष्टिकोण कोणबाट हेर्नुपर्ने मैले देखेको छु। एउटा चाहिँ
यो सरकार गठन हुँदाखेरि जनताले बडो विवेक पुर्याएका छन् है यो निर्वाचनको बेलामा हिजो चाहिँ 9 महिनामा 6 महिनामा वर्ष दिनमा सरकार जाने फलस्वरूप यो विकास निर्माणका कामहरू आर्थिक समृद्धिको कुराहरू गति बढ्न सकेन नीतिमा पनि निरन्तरता भएन स्थायित्व भएन त्यसकारणले कमसेकम एउटा सरकार पूर्णकालिक चल्ने गरी भोट दिउँ भनेर भोट दिएका हुन् जनताले अब त्यसले गर्दा पनि एकातिर त्यो छ भने अर्कातिर घोषणा पत्रको माध्यमबाट निर्वाचनमा जाँदा सरकारले हामी चाँडै एकदम उन्नतिको बाटोतिर लाग्छौँ अहिलेका समस्याको समाधान चाँडो गर्छौँ शिक्षा सामाजिक सेवाका क्षेत्रको समस्या पूर्वाधारको स्थितिमा देखेको सुशासनलाई चाहिँ हामीले एकदम यो भ्रष्टाचार आदिलाई शून्य सहनशीलतामा पुर्याउँछौँ भनेर भनेका थियौँ त्यस कारणले जनताको आकाङ्क्षा अलि फराकिलो नै छ अब त्यस कारण एकातिर त्यो भयो जनताको आकाङ्क्षा फराकिलो पार्ने काम हामीले हिजोको दिनमा गऱ्यौँ अब त्यो त्यो आकाङ्क्षा अनुरूप अहिले नतिजा खोज्छ जनताले दोस्रो कुरा के भयो भने सरकार बन्यो दुई तिहाईको एकदम स्पष्ट बहुमत त्यसपछि थप अरू केही थप्दा दुई मतको बहुमतको सरकार बन्यो दुई तिहाईको त्यसले गर्दा जनताको अब दुई तिहाई भएपछि त झन् बढी भयो भन्ने भयो सरकारमा पनि उत्साह बढ्यो अनि हामी त चाँडो गर्छौँ भनेर भन्नुभयो उहाँहरूले पनि अर्कातिर के भयो भने हामी त हिजोको नयाँ संरचनाबाट नयाँ संरचनामा प्रवेश गरेका थियौँ यहाँ चाहिँ नि भान्सा पनि मिलेको छैन त्यहाँ चाहिँ नि शौचालय पनि मिलेको छैन त्यहाँ आवास पनि मिलेको छैन भनेको अर्थ हाम्रो चाहिँ हिजोको प्रशासन व्यवस्था सरकारको तहगत व्यवस्थापन खर्च प्रणाली खर्च व्यवस्थापन सबै कुरा नयाँ ढङ्गले जानुपर्ने हो तिन तहमा बाँडफाँड गरेर संविधानले त सूचीगत गरिदिएको थियो यो अधिकार तिम्रो भयो भनेर भनिदिया छ अब त्यसको व्यवस्थापन गर्नलाई कानुन पनि चाहियो नीति चाहियो कानुन चाहियो तिनटै तहमा आफ्नो तहबाट कानुन बन्नु पर्यो जनशक्ति पनि पाइ चाहियो संरचना पनि चाहियो भौतिक संरचना पनि चाहियो लजिस्टिक पनि चाहियो त्यो कुरा बनाउनलाई समय लाग्यो यता आकार छ चुलीमा बस्या छ यता त्यो छ तेस्रो कुरा के भयो भने एकातिर त्यो संघीयताको कार्यान्वयन गर्ने दृष्टिकोणबाट हामी संक्रमणकालमा प्रवेश गऱ्यौँ अर्को फेरि दुईटा पार्टी एक भएर चुनाव एक ठाउँमा आएर चुनाव लडे तर त्यो चाहिँ नि निर्वाचन लडिसकेपछि त्यो त्यसलाई एकीकृत गर्ने त्यो व्यवस्थापन राजनीतिक व्यवस्थापन दलको एकीकरण गर्ने व्यवस्थापनमा नेताहरू त्यसमा धेरै समय दिनु पर्यो उहाँहरूले त्यो फते पार्न गाह्रो भयो त्यस कारण अर्को संक्रमणमा प्रवेश गर्यो यी सबैले गर्दाखेरि के भयो भने जनताको आकाङ्क्षा चाहिँ धेरै भयो तर काम गराई सरकारको काम गराई काम गर्ने गर्ने कुरामा सरकारको नियतमा सरकारले लिएको अन्तिम लक्ष्यमा शङ्का गर्ने ठाउँ छैन तर काम गराईको गति र प्राप्त गर्नुपर्ने उपलब्धिको दृष्टिकोणबाट चाहिँ त्यो जुन अपेक्षा गरिया छ आकाङ्क्षा खडा गरिया छ त्यो अनुसार नभएपछि जनतामा अलिकति असन्तोष बढ्नु स्वाभाविक हो अब यही सिलसिलामा तपाईँले वर्ष दिनको भनेर भन्नुभएको छ यसमा केही चुनौती पनि छन् सकारात्मक कुरा पनि नभएका होइनन् जस्तो उदाहरणको लागि सकारात्मक कुरा भन्छु म है सकारात्मक केही नीतिहरू जस्तो पर्यटनको क्षेत्रमा 1998 भिजिट नेपाल भनेर मनाइएको थियो 10 लाख पर्यटक त्यति बेला पुर्याउने भने पुर्याउन सकेको थिएन यसपालि चाहिँ 10 लाखबाट नाग्यो पर्यटकको सङ्ख्या एक दोस्रो कुरा लोड सेडिङलाई जुन ढङ्गले होस् व्यवस्थापन गरिँदै गएको छ लोड सेडिङमा यद्यपि त्यो ऊर्जाको आपूर्तिको गुणस्तरीयता त्यसको नियमितता अर्थतन्त्र र उद्योगलाई प्रतिस्पर्धी बनाउनलाई पुग्यो पुगेन आफ्नो ठाउँमा छ तर आपूर्तिमा सहजता आयो अनि उद्योगहरूको भएका उद्योगहरूको क्षमता चाहिँ अभिवृद्धि भयो जुन क्षमतामा चलेको थियो नि 100 बनाउने क्षमता थियो भने त्यसमध्ये हिजो 50 कममा चलेको थिए तर एकैछिन एउटा प्रक्रिया हुन्छ निरन्तर चलिरहेको एउटा प्रक्रियाले दिएको एउटा उपलब्धि मैले आउँदैछु होइन अब यो कुरा भयो र उद्योगहरूको क्षमता यो दृष्टिकोणबाट हेर्ने हो भने अब अर्को कुरा हाम्रो चाहिँ नि यो विदेश जाने युवाहरूको सङ्ख्या चाहिँ घट्यो
केही कामले यहाँ पाए पनि पुनर्निर्माणदेखि अरू कारणले गर्दा काम पनि पाए घट्यो तर विदेशमा भएको ज्याला वृद्धि आदि कारणले गर्दा रेमिटेन्स चाहिँ घट्या छैन रेमिटेन्स नघटेको कारणले गर्दा त्यो रेमिटेन्सको पैसा हामीले उत्पादनशीलमा प्रयोग गर्न चाहिँ सकेनौँ तर त्यो अधिकांश आयातमा प्रयोग भयो पैठारीमा प्रयोग भएर हाम्रो राजस्व चाहिँ पैठारी र आयातमा आधारित भयो हुनाले राजस्व बढ्यो यी सकारात्मक कुराहरू हुन् तर यी सकारात्मक कुराहरूले नतिजा देखाउन नतिजामा लैजान र देखिन सकेनन् संरचनामा देखिन सकेनन् यिनीहरू राजस्व वृद्धि चाहिँ दिगो छ होइन अहिलेको राजस्व वृद्धि होइन अब हाम्रो चाहिँ नि रेमिटेन्स चाहिँ नि पैसा बढाएको छ डलरमा हेर्दा पनि उसमा भन्यो भने त्यो रेमिटेन्सलाई हामीले आएको रेमिटेन्सलाई हामीले गुणस्तरीय ढङ्गले प्रयोग गर्न सकेका छैनौँ हो सकारात्मक कुरो पनि त्यहाँनिर नसकेको कुरा पनि अब त्यसपछि आएर चाहिँ तपाईँको पर्यटक क्षेत्रमा चाहिँ नि पर्यटक त बढे तर ती गुणस्तरीय पर्यटक भएन भनेको अर्थ पर्यटक आय बढेको छैन र पर्यटक आय समेत मिलेर जुन सेवा आय हुन्छ त्यो सेवा आय घाटामा छ त्यस कारणले गर्दाखेरि केही कुराहरू सकारात्मक त देखिए तर त्यसको स्केल सानो भयो र समग्र अर्थतन्त्रलाई त्यहाँमा लगेर एउटा वृद्धिको दृष्टिकोणले उत्पादनको दृष्टिकोणले व्यापारको दृष्टिकोणले सकारात्मक भन्दा पनि चुनौतीपूर्ण सङ्केतहरू चुनौतीपूर्ण चाहिँ नि सूचकहरू देखिए र त्यसमा चाहिँ त्यो कुरालाई देखाउने सूचकहरू तिन चारवटा सूचकहरू म्याक्रो लेभलका समष्टिगत हिसाबमा व्यापार घाटा उच्च दरले बढेर गयो व्यापार घाटा उच्च दरले बढ्नुको अर्थ के भने विदेशी मुद्रा आउन त आयो नेपालमा रेमिटेन्सको माध्यमबाट तर वैदेशिक लगानी चाहिँ त्यो अनुपातमा आउन सकेन वैदेशिक लगानीलाई आएको भए त्यो मुद्रा कहाँ प्रयोग हुन्थ्यो प्रोजेक्टमा खर्च हुन्थ्यो होइन पर्यटक आएको दृष्टिकोणले धेरै आएको भए यहाँ खर्च हुन सक्थ्यो अनुदान हामीले ल्याउन सकेको ऋण ल्याउन सकेको भए हुन्थ्यो त्यो हाम्रो सरकारको खर्च गर्ने प्रणाली कमजोर भएको कार्यान्वयन पक्ष कमजोर भएको कारणले गर्दा पुँजीगत खर्चै कम भएको कारणले गर्दा त्यो चाहिँ प्रोजेक्टमा आधारित ऋण अनुदान पनि हामीले ल्याउन सकेनौँ यी सबैले गर्दा कहाँ पर्यो व्यापार घाटा उच्च दरले बढेर गयो त्यसको नतिजा कहाँ देखियो शोधनान्तर स्थिति चाहिँ नि कमजोर भएर गयो चालु खाता घाटा बढेर गयो होइन र वैदेशिक मुद्राको सञ्चिति पनि हिजोभन्दा घटेर गयो यी चाहिँ अर्थतन्त्रका चुनौतीपूर्ण सूचक र सङ्केतहरू हुन् त्यस कारणले यो दृष्टिकोणबाट हेर्दा केही केही सङ्केत सकारात्मक देखिए तापनि समग्रमा देखिने म्याक्रो लेभलका सूचकहरूले चाहिँ अर्थतन्त्र चुनौतीपूर्ण नै छ भन्ने कुरा देखाएको छ सकारात्मक सूचकहरूको सङ्ख्या भनौँ न तुलना गर्ने भनेदेखि अलि थोरै नकारात्मक सूचकहरू चाहिँ अलिक धेरै जस्तो देखियो होइन त्यही हो जस्तो केही सूचकहरू अर्थतन्त्रमा विकासमा प्रभाव पार्ने दृष्टिकोणबाट भन्दा हामीले त्यो चाहिने चुनौतीपूर्ण सूचकहरू जुन छ जस्तो भुक्तान सन्तुलन त्यो ऋणात्मक भएको व्यापार घाटा बढेको जुन वैदेशिक लगानी लगायतका कुराहरूलाई हेर्दाखेरि यो सरकार गठन भइसकेपछि देशको अर्थतन्त्रलाई मजबुत बनाउने हिसाबले के चाहिँ भएछ त भनेर एउटा प्रश्न त स्वाभाविक रूपमा उब्जिन्छ नि पक्कै यहाँनिर एउटा कुरा के भयो भने सरकारको संविधान अनुसार सरकारले लक्ष्य निर्धारण गर्ने हो त्यो स्वाभाविक छ ठिक छ सुखी नेपाली समृद्ध नेपाल भन्ने जस्तो लक्ष्य जो आयो नि त्यसलाई नै भन्नुपर्ने स्थिति छैन तर त्यस अनुसारका बजेट आयो कि आएन बजेटको कार्यान्वयन भयो कि भएन र सुशासनलाई त्यही ढङ्गले अगाडि हामीले बढाउन सक्यौँ कि सकेनौँ कर्मचारी यन्त्रलाई हामीले त्यही ढङ्गले ड्राइभ गर्न सकेको सकेनौँ कर्मचारीलाई राजनीतिले प्रभावित गर्न सक्यो र निर्देशित गर्न सक्यो र काममा लगाउन सक्यो कि कर्मचारी तन्त्रले राजनीतिलाई प्रभावित गर्यो भनेर हेर्ने हो भने कर्मचारी तन्त्रले राजनीतिलाई प्रभावित गर्न खोजिरहेछ तपाईँले त्यही कारणले यो कर्मचारी समायोजन समयमा हुन सकेन कर्मचारी चाहिँ नि सङ्घीय कर्मचारी समायोजन समयमा नभएको कारणले गर्दा के भयो प्रदेश र स्थानीय तहले जनशक्ति प्राप्त गर्न सकेनन् समयमा जनशक्ति प्राप्त गर्न नसक्ना साथ के भयो बजेट कार्यान्वयनको स्थिति कमजोर भएर गयो यी आदि कारणले गर्दा त्यस कारणले गर्दा सरकार चाहिँ अलिकति के हुनुपर्छ भने राजनीतिले नै ड्राइभ गर्नुपर्छ क्या
राज्य व्यवस्थालाई कर्मचारी तन्त्रको प्रभाव कर्मचारी तन्त्रको प्रभाव कहाँ देख्नुपर्छ भने काम गराइमा त्यसको इमानदारितापूर्वक काम गरेर नतिजा प्राप्त गर्ने विषयमा अनुशासनमा देखिनुपर्छ तर अनुशासनमा भन्दा राजनीतिक तहलाई प्रभावित गर्ने सन्दर्भमा देखियो म एउटा उदाहरण भन्छु म एकदमै किनकि अब म चाहिँ नि यो सरकारले कामै गरेन भन्ने पक्षमा छैन सरकार काम गर्न खोजिराखेको छ खोजी चाहिँ राखेको छ तर त्यहाँ केही न केही त्यो त्यसको पद्धति मिलेको छैन प्रणाली मिलेको छैन त्यस कारणले भएन तपाईँले लालबाबु पण्डितले संयुक्त सरकार हुँदाखेरि पनि कर्मचारीहरूको सन्दर्भमा तिमी अनुशासनमा बस आचरण बस भनेर त केही काम गरेर त त्यति बेला देखाए नि त्यो खालको चाहिँ नि दृढ सङ्कल्पका साथ त्यसरी काम गर्न त सकिया त यसपालि त देखिएन त्यस कारणले गर्दा हाम्रो नीतिमा खोट भन्दा पनि संविधान र नीतिमा कानुनमा खोट भन्दा पनि कानुनको कार्यक्रमको कार्यान्वयनमा बजेट तिन महिना डेढ महिना अगाडि बजेट आउँदाखेरि पनि बजेटै खर्च नहुने बजेट खर्च किन गरेनौ भनेर राज्य सरकारले भनेको प्रश्नको जवाफ त्यो व्यवस्थापनबाट सन्तोषजनक नआउने त्यसरी सन्तोषजनक नआउँदाको अवस्थामा पनि सरकार चाहिँ कर्मचारीलाई दण्डित पनि गर्न नसक्ने राम्रो गर्नेलाई केही राम्रो गर्ने पनि त छन् नि तिनलाई पुरस्कृत गरेर एक उदाहरण पनि देखाउन नसक्ने र अझै कतिपय नियुक्तिहरूमा हिजोका कर्मचारीहरूलाई नै लगेर जसले हिजो कुशलता देखाउन सकेका थिएन आफ्नो आफ्नो लिडरसिपमा भने उहाँलाई नै त्यहाँ लगेर चाहिँ नि राख्दाखेरि राजनीतिक चाहिँ प्रशासन ब्युरोक्रेसीबाट गाँजिएको हो कि प्रभावित भएको हो कि देखिन्छ त्यस कारणले यो दृष्टिकोणबाट आफूलाई अलिकति उम्दा किसिमले र त्यो घेराभन्दा बाहिर सरकारले ल्याउन सक्नुपर्छ 3.5 वर्षको टाइम अझै पनि छ यो सरकारसित निर्वाचनको अवधि 6 महिनामा यताउति गयो भने हो भने त्यस कारणले यो अवधिको यो सरकारले पूर्ण उपयोग गर्नुपर्छ हुन्छ आजका लागि कार्यक्रमको समय सकियो यहाँलाई समय र विचारका लागि धन्यवाद हस् हस् नमस्कार दर्शकवृन्द हामी कुराकानी गर्दै थियौँ अर्थवेद डाक्टर चन्द्रमणि अधिकारीसँग आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ अरणीको टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार